हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 16th क्लासमा छौँ है। र 16th क्लासमा चाहिँ आज हामी योभन्दा अगाडि हामीले सेट्स पढिरहेको थियौँ है, सेट्सको कार्डिनालिटी अफ सेट्स भन्ने टपिक। र त्यसमा चाहिँ मैले तपाईँहरूलाई एक्सर्साइज सल्भ गराउँदै थिएँ। योभन्दा अगाडि हामीले धेरै नै प्रब्लमहरू सल्भ गरिसक्यौँ र आजको सिरिजमा पनि हामी त्यही प्रब्लमहरू नै सल्भ गर्छौँ है त। ल यहाँनिर क्वेसनहरू छ, म क्वेसन कपी गर्छु, तपाईँहरू पनि कपी गर्नु होला, अनि त्यस पछाडि हामी सँगसँगै सल्भ गर्ने है। ल मैले क्वेसन कपी गर्न सुरु गरेँ है त। इन एन एक्जामिनेसन %40 students passed in maths only, and this पछाडि 30% passed in science only, and 10% students failed in both the subjects भनेर भनेको छ। If 400 students passed in science, find the total number of students by drawing Venn diagram भनेर भनेको छ है। ल एकचोटि क्वेसन पढौँ है। यहाँनिर के भन्दैछ, 40% स्टुडेन्ट पास्ड इन म्याथ्स, 30% स्टुडेन्ट्स पास्ड इन साइन्स ओन्ली छ है, फेरि ओन्ली 10% फेल इन बोथ सब्जेक्ट्स, अनि 400 स्टुडेन्ट्स पास्ड साइन्स, फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स बाई ड्रइङ ए भेन डायग्राम। पहिला सुरुमा के गरौँ, पहिला सुरुमा चाहिँ हामीले डिफाइन गर्नु पर्यो सेटलाई। Let M and S denotes the number of students, भनौँ न, who are passed in केमा पास भएको, म्याथ एन्ड साइन्स रेस्पेक्टिभली भनेको चाहिँ फर्स्टवालाले फर्स्टको जनाउँछ, सेकेन्डवालाले सेकेन्डको जनाउँछ भनेको हो है। ल पहिला भेन डायग्राम रेडी बनाउने है। के थाहा, भेन डायग्रामबाटै सबै एन्सर पनि निस्किन्छ कि। यो भयो, ल यो पनि आयो है। अब यस पछाडि के छ, योलाई चाहिँ म्याथ भनौँ, यसलाई चाहिँ साइन्स भनौँ, यसलाई यु भनौँ। अब मैले पहिलेदेखि भनिआएको कुरा हो, यदि पर्सेन्टेजवाला कुरा छ भने यु भनेको सधैँ 100% हुन्छ। र यहाँनिर 40% स्टुडेन्ट्स भनेर भनेको छ नि, यो भनेको चाहिँ खासमा 40% अफ यु भन्न खोजेको हो है। यो कुरालाई बिर्सिनु भएन है। ल अनि म्याथ ओन्लीमा कति छ, 40%, साइन्स ओन्लीमा कति छ, 30%। अब हामी साइन्स ओन्लीतिरबाट नै खोतल्छौँ है कुरालाई। अनि यहाँ अब तपाईँहरूले यो भेन डायग्राम बनाउने बेलामा चाहिँ कि सबै कुरा पर्सेन्टेजमा कि सबै कुरा
नम्बरमा लेख्नुपर्छ है। कतै नम्बर कतै पर्सेन्टेज गर्दाखेरि अलिकति नराम्रो देखिन्छ, त्यस्तो गर्नु भएन है। अब के भन्दैछ लास्टको कुरालाई हेर्नुहोस् त। इफ 400 स्टुडेन्ट्स पास्ड इन साइन्स भनेर भनेको छ भने पछाडि नम्बर अफ स्टुडेन्ट्स पास्ड इन साइन्स भनेको कति रहेछ 400 एन्ड नम्बर अफ यो चाहिँ पर्सेन्टेजमा छ है, तर यो भनेको चाहिँ 40। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो एन नट भनेको चाहिँ खासमा के हो, वी नो कुनै यसलाई अलिकति अझै मजाले गर्नुपर्छ। 30% पास्ड इन साइन्स ओन्ली, 40% पास्ड इन म्याथ है, अनि स्टुडेन्ट्स फेल्ड इन बोथ सब्जेक्ट्स, 10% स्टुडेन्ट्स फेल्ड इन बोथ सब्जेक्ट्स, यहाँ 10% आएछ। ल त्यसो भनेदेखि पहिला सुरुमा यो यतिलाई हटाउँ, यहाँ दिएको कुराहरू चाहिँ सबै लेखौँ है। पहिला एन नट एम भनेको कति दिएको छ, एन नट एम भनेको 40%, अनि एन नट एस भनेको 30% थियो यो, अनि एन अफ एम युनियन एसको कम्प्लिमेन्ट भनेको चाहिँ 10%। अनि त्यसो हो भनेदेखि वी नो हामीलाई के थाहा छ त, एन अफ एम युनियन एस भनेको चाहिँ एन अफ यु माइनस एन अफ एम हुन्छ सधैँ है। यो भनेको के भयो त, यो भनेको चाहिँ एन अफ यु भनेको कति छ 100% भनेको थिएँ है मैले, अनि यो 10% इजिकल्स टु 90% यो भयो है। अब हामीले यो 90%बाट के निकाल्न सकिन्छ, एन अफ एम इन्टरसेक्सन एस, एम अफ एस इन्टरसेक्सन एस चाहिँ निकाल्न सकिन्छ है। हामीले खासमा यहाँ युको भ्यालु चाहिएको छ है, हामीलाई युको भ्यालु निकाल्न खोजिरहेको छौँ। अनि त्यो भइसके पछाडि इन्टरसेक्सनको भ्यालु कति आयो, एन अफ एम माइनस एन अफ एस प्लस हो है, माइनस एन अफ एम युनियन एस, यो भनेको कति आयो, पहिला सुरुमा त यिनीहरूको भ्यालु थाहा छैन, नटवाला मात्रै थाहा छ भने पछाडि त हामीले के गर्नु पर्यो, यतिलाई हटाएर एन अफ एम युनियन एस भनेको के हो, एन नट एम प्लस एन नट एस प्लस एन नट एन अफ एम इन्टरसेक्सन एस हो, अर यो भनेको 90% माइनस यसलाई पनि यता माइनस 40% माइनस 30% इजिकल्स टु एन अफ एम इन्टरसेक्सन एस, अर यो भनेको के भयो त, यो भनेको चाहिँ 50-20% एन अफ एम इन्टरसेक्सन एस। ल यहाँ 20% लेख्न पाइयो है। अब हेर्नुहोस् त बी भनेको कति 400 भनेको छ है, यति भाग भनेको 400 रे, यति भागमा के छ, यति भागमा चाहिँ 20 र 30 छ भने पछाडि हामीले के भन्न पाइयो त, अगेन भन्दा नाउ एन अफ एस भनेको कति भयो, एन नट एस प्लस एन अफ एस इन्टरसेक्सन एम है, यो भनेको कति आयो त, एन नट एस भनेको क्वेसनले दिएको छ 30 प्लस यतापट्टिको भर्खर निकालेको 20 यो आयो है। अल्सो यो चाहिँ पर्सेन्टेजमा 50% आयो। अब नम्बरमा चाहिँ के हुने भयो त, एन अफ एस इन नम्बर है, यो नम्बरमा माथिको पर्सेन्टमा यो नम्बरमा इजिकल्स टु कति भयो 50% अफ यु, मैले अघि नै भनिसकेको थिएँ यो भनेको युको पर्सेन्टेज हो भनेर है, नम्बरमा है, अर यो भनेको 400 इजिकल्स टु 0.5 यु, किनकि 50% भनेको 0.5 हुन्छ, यु भनेको 400 डिभाइड बाई 0.5 इजिकल्स टु 800 एन्सर आयो है। ल भयो। अब यो पछाडि हामी जानु पर्यो नेक्स्ट क्वेसन।
नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी इन ए सर्वे it was found that 80% people liked oranges and 85% liked mangoes and 75% liked both. But 333 people liked none of them. कुनै पनि मन नपराउने. By drawing a Venn diagram, find the number of students who like number of students वाला कुरै होइन, number of people हो. People surveyed. ल हेर्नुहोस् है. In a survey it was found that 80% people like orange भनेर भनेको छ. 80%ले orange मन पराउने अनि 85%ले म्याङ्गो मन पराउने, 75ले दुवै मन पराउने, 333ले कुनै पनि मन नपराउने भने भेन डायग्राम बनाएर पत्ता लगाउनु पर्ने रे. भेन डायग्राम बनाएरै पत्ता लगाउन सकिन्छ. त्यो गाह्रो कुरा त छैन है. ल यो भयो है. पर्सेन्ट भन्ने बित्तिकै यो भनेको 100% हुन्छ है. त्यस पछाडि हामीले यहाँ डिस्क्राइब चाहिँ गरौँ है. लेट म्याङ्गो र अरेन्ज है. O and M denotes people who liked orange and mangoes respectively. त्यसो भइसके पछाडि हामीले अब यहाँ चाहिँ म्याङ्गो र अरेन्ज भन्न पाइयो, यसलाई यु भन्न पाइयो. क्वेसनले के भन्छ? 80% लाइक अरेन्जेस लाइक गर्ने 80%, अनि 85ले म्याङ्गो, 75ले बोथ, अनि 333ले नन अफ देम. अब यो सबै डायग्रामबाटै भ्याउने है. ल यो भनेको अरेन्जको लागि भयो. अरेन्जको लागि भयोसम्म त कुरा ठिकै थियो. अब हेर्नुहोस् है, टोटल ओरेन्जको लागि हो. यतिमा नै 75 गइसक्यो भने -75% इक्वल्स टु 5% है. अनि त्यस पछाडि म्याङ्गो. यति म्याङ्गोको लागि थियो है. तर के भइदियो भन्दाखेरि म्याङ्गो हुँदै पनि यति भाग चाहिँ केले खाइदियो? उतापट्टिकोले खाइदियो है. म्याङ्गो भनेपछि -75% गर्दा आयो 10%. अब हेर्नुहोस् त यहाँनिर तलपट्टि है. फ्रम भेन डायग्राम यो M युनियन O भनेको के आयो?
M युनियन O भनेको यसरी नलेखौँ, डाइरेक्ट 10% + 75% + 5% भनेको 10% + 75% + 5%, यो भनेको कति भयो 90%। अब हेर्नुहोस् है, योभन्दा बाहिरको वाला पोर्सन के वाला पोर्सन हो, योभन्दा बाहिरको भनेको M युनियन S को कम्प्लिमेन्टवाला पोर्सन हो भने पछाडि U भनेको टोटलमा 100% हो है, टोटलमा 100% हो र हामीले भर्खर क्याल्कुलेसनमा के निकालेको छौँ त, यो कलर लागेको वाला पोर्सनले कति खाइदियो, यो बिचको पोर्सनले 90% खाइदियो भने यो 10% हुनु पर्यो भने पछाडि हामीले के भन्न पाइयो त, एन्ड N अफ M युनियन O को कम्प्लिमेन्ट इन नम्बर्स है, इन नम्बर्स इज इक्वल्स टु 10% अफ N अफ U हो कि होइन, किनकि टोटल भनेको U हुन्छ, 100% भनेको U हो। अब यो भनेको फेरि क्वेसनले 333 दिएको छ अनि यो 0.1 N अफ U or 333 डिभाइड बाई 0.1 इज इक्वल्स टु N अफ U। ल यो भनेको कति आउँछ त, रोक्नुहोस् है म क्याल्कुलेटरमा चेक गर्छु, कता पो राखेको छु क्याल्कुलेटर, यहाँ छ। कति थियो रे, 333 डिभाइड बाई 0.1 भनेको कति आयो, और N अफ U भनेको आयो 3330। ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल आज हामीले यति नै गर्छौँ, योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसन सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब होइन घरमा बसेर यो कुराहरूलाई मजाले प्र्याक्टिस गर्नु पर्यो। प्रब्लमहरू आउँछ थाहा छ मलाई है, प्रब्लमहरू आयो भने डराउनु चाहिँ भएन, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9849595895, सजिलो नम्बर छ है। ल यो भयो, अनि त्यस पछाडि अर्को कुरा चाहिँ तपाईँहरूलाई सानो नोटिस छ, त्यो नोटिस चाहिँ एकचोटि हेर्नु ल। हामीले चाहिँ तपाईँहरूलाई अलिकति सजिलो बनाएको छौँ है। हामीले तलपट्टि यो डिस्क्रिप्सन सेक्सनमा यस्तो खालको ड्रप डाउन एउटा बटन हुन्छ, यो बटन क्लिक गरेपछि चाहिँ तल आउँछ डिस्क्रिप्सनमा, त्यहाँनिर चाहिँ केही अपडेट गरेको छौँ। यदि तपाईँहरूलाई कुनै पनि सब्जेक्ट हामीले प्लेलिस्टमा नराखेको अथवा नभेटेको छ भने, त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले हामीलाई यो सब्जेक्टको भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्न पाउनुहुन्छ है। रिक्वेस्ट गर्नको लागि चाहिँ हामीलाई यो वाला लिङ्क छ यहाँनिर है, फर्म है, फिडब्याक क्वेसन्स रिक्वेस्ट फर्म भन्ने छ, त्यहाँ तपाईँहरूले फिडब्याक र आफ्नो रिक्वेस्ट चाहिँ ड्रप गर्न सक्नुहुन्छ है। एउटा फर्म आउँछ, त्यो फर्म फिल गर्नु होला, अनि त्यस पछाडि हामीलाई पठाउनुहोस्, हामी त्यसको रेस्पोन्ससहित तपाईँहरूलाई भिडियो प्रोभाइड गर्छौँ है त। अनि त्यस पछाडि तपाईँहरूले हामीलाई प्रब्लम भयो भने चाहिँ यो नम्बरमा फोटो खिचेर पठाउनु होला है, नम्बरमा होइन है, वाट्सएपमा अथवा भाइबरमा, इमोमा अथवा टेलिग्राममा। टेलिग्राम भनेको चाहिँ एउटा मेसेजिङ एप हो है, यो प्लेटफर्म चाहिँ हामीले युज गरिरहेको छौँ अहिले। यसमा चाहिँ हामीले च्यानल छ हाम्रो है, नेपाल अनलाइन स्कुल भनेर, अनि ग्रुप पनि छ, त्यहाँनिर हामीले नोट्सहरू यताउता प्रोभाइड गर्छौँ, सोल्युसनहरू, पुरानो क्वेसन पेपरहरू यस्तो यस्तोहरू चाहिँ हामीले त्यहाँनिर सेयर गर्छौँ है, पढ्ने मटेरियलहरू पनि सेयर गर्छौँ। धेरै साथीहरू जोइन गरिसक्नु भएको छ, तपाईँहरूले पनि जोइन गर्नु, ढिलो नगर्नु है। अनि त्यस पछाडि तपाईँहरूले हाम्रो अफिसियल पेज नेपाल अनलाइन स्कुलको यहाँ गएर पनि हामीलाई पठाउन सक्नुहुन्छ क्वेसनहरू। अनि त्यसै गरी यो अफिसियल पेजमा चाहिँ वाट्सएप भन्ने बटनबाट डाइरेक्ट वाट्सएप गर्न सक्नुहुन्छ, त्यहाँनिर युट्युब भन्ने बटन छ, त्यहाँबाट हाम्रो प्लेलिस्टहरू डाइरेक्ट फेसबुकबाट नै एक्सेस गर्न सक्नुहुन्छ। त्यसै गरी त्यहाँबाट ग्रुपबाट चाहिँ हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको अफिसियल पेज, यसमा पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है, फलो गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो टेलिग्रामको त मैले भनिहालेँ, ट्विटरमा चाहिँ लेटेस्ट अपडेट र न्युजको लागि, नोटिसको लागि चाहिँ हामीले यो युज गरिरहेको छौँ, चेक गर्न सक्नुहुन्छ है। ल यति नै थियो आजको लागि। अनि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यदि तपाईँहरूलाई हामी जस्तै, जसरी मैले बोलिरहेको छु, जसरी मैले तपाईँहरूलाई सिकाइरहेको छु नि,
त्यसरी नै आफूभन्दा जुनियर्सलाई होइन आफूभन्दा अपकमिङ जेनेरेसनको भाइ बहिनीहरूलाई यदि हेल्प गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि भोलिन्टियर कन्ट्रिब्युटर बन्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ योवाला फर्म फिल गर्न सक्नुहुन्छ। यो फर्म फिल गरिसके पछाडि तपाईँहरूले चाहिँ हामीलाई जोइन गर्न सक्नुहुन्छ है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। गेट रेडी फर आवर 17th क्लास है। हामी नेक्स्ट टाइम 17th क्लास लन्च गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ थ्याङ्क यू।